प्रलय शब्द सुन्ने बित्तिकै तपाईँको मनमा कस्ता प्रकारका भाव आयो होला विचार गर्नुहोस् त। तपाईँलाई लाग्यो होला कि प्रलयमा पुरै पृथ्वी डुब्छ, यहाँ पानी भरिन्छ, वा सूर्य एकदम ठुला हुन्छन्, धेरै सूर्यहरू एकैचोटि जन्मिन्छन्, धेरै सूर्यहरू उदाउँछन्, मान्छेहरू साना हुन्छन् वा ठुला हुन्छन्। यस्ता प्रकारका हजारौं कल्पनाहरू तपाईँले बोक्नु भएको छ। यदि कसैले तपाईँलाई भनिदियो कि प्रलयका यी धारणाहरू सबै गलत छन्, त तपाईँको प्रतिक्रिया कस्तो होला? प्रलय शब्दको अर्थ हामीले बुझेका छैनौँ। यो शब्दलाई हामी अझ बढी कोट्याउँ। हेरौँ, यो पृथ्वी प्रलयमा गयो, पुरै पृथ्वी डुब्यो भने पनि कहाँ डुब्छ? यही ब्रह्माण्डभित्र होइन? केही अरू आउँछ डुबाउनलाई? केही अरू आउँछ? केही पनि आउँदैन। त यी जति पनि प्रलयका कुराहरू हामीले सुनेका छौँ, धारणा बनाएका छौँ, यिनको गहिरो जग छैन। असली प्रलय के हो त? असली प्रलय तपाईभित्र जन्मिन्छ। त्यसकारणले धर्मशास्त्रहरूले जुन प्रलयको चर्चा गर्छन्, त्यो प्रलयको चर्चा आन्तरिक प्रलयको चर्चा हो। प्रलय के हो? संसार सिद्धिनु, जगत सिद्धिनु, भौतिक जगतको अस्तित्व नरहनु प्रलय हो। तपाईं जब आफूभित्रको ध्यानमा प्रवेश गर्नुहुन्छ र ऊर्जा ध्यानको माध्यमबाट आफ्नो जीवन्ततालाई अनुभव गर्नुहुन्छ, त्यस दिन त्यस घडी तपाईको लागि संसार गायब हुन्छ। तपाईँ प्रलयमा प्रवेश गरिहाल्नुभयो। तपाईको लागि संसारको कुनै पनि अर्थ रहँदैन। तपाईँ आफ्नो लोक भेट्नुभयो, एउटा जीवन्तताको लोक भेट्नुभयो, जुन लोक अनन्त छ, अनादि छ, जुन लोक सनातन छ, शाश्वत छ, कहिले पनि मर्दैन। मर्ने लोकबाट दृष्टि अलग ठाउँमा लगेर, दृष्टि अन्यत्रै पल्टाएर नमर्ने लोक भेट्नु प्रलय हो। प्रलयको अर्थ सबै सामूहिक रूपमा मर्नु होइन, किनभने प्रत्येक व्यक्तिको आफ्नो जीवन छ। या त ऊ ध्यानको गहिराईमा गएर जीवन्तता अनुभव गर्दा प्रलयको अनुभव गर्छ, या त ऊ आफूले रोजेको विषयमा पुरै एकाकार हुँदा, त्यो विषयलाई प्राप्त गर्दा, त्यो विषयलाई पूर्णतामा अनुभव गर्दा प्रलयको अनुभव गर्छ। त जम्मा दुई प्रकारका प्रलय हुन्छन्। एउटा सामान्य प्रलय हो, अर्को महाप्रलय हो। तपाईँ जुन कुरा आफ्नो जीवनमा प्राप्त गर्नुभयो, त्यसबाट तपाईँ सदाको लागि मुक्त हुनुहुन्छ। जस्तो तपाईँ कसैसँग प्रेममा हुनुहुन्थ्यो, तपाईँलाई विवाह गर्नु थियो, तपाईँले विवाह गर्नुभयो। विवाहभन्दा अगाडि तपाईँले कति चुनौती अनुभव गर्नुभएको थियो। परिवारले स्वीकार्छ कि स्वीकार्दैन, हामी दुईको मन मिल्छ कि मिल्दैन, विवाहको लागि तयार हुन्छौँ कि हुँदैनौँ, समाजले स्वीकार्छ कि स्वीकार्दैन, त्यो दिन आउँछ कि आउँदैन, कति थिए, कति कल्पनाहरू सपनाहरू तपाईँले सञ्चय गरेर राख्नुभएको थियो। तर विवाहपछि के भयो त? तपाईँ दुवैजना सँगै हुनुभयो। विवाहभन्दा अगाडिका ती सबै कुराहरू प्रलयमा गए कि गएनन्? के तपाईँको लागि ती सत्य छन्? अब कहीँ तिनको अवशेष, कहीँ तिनको अस्तित्व तपाईँले भेट्नुहुन्छ? त्यो तनाव, त्यो अशान्ति, त्यो छटपटी
कति प्रेमको पागलपन, ती गए सबै। अब नयाँ प्रकारका अनुभव आउँछन्। विवाहपछि नयाँ प्रकारका अनुभव आउँछन्, त ती अनुभव सबै नयाँ नै हुन्छन्। पुरानो अनुभव तपाईँसँग केही पनि रहँदैन। तपाईँ त्यसबाट पूर्ण हुनुभयो, तपाईँ त्यसबाट मुक्त हुनुभयो। त्यो एक प्रकारको मुक्ति हो, मुक्ति प्रलय हो। हरेक व्यक्तिका लागि मुक्ति नै प्रलय हो। तपाईँ कुनै समस्यामा हुनुहुन्थ्यो, त्यो समस्यालाई तपाईँले समाधान गर्नुभयो, तपाईँको लागि त्यो समस्याको प्रलय भयो। र कहिल्यै पनि प्रलय व्यक्तिगत रूपमा आउँछ। भगवत गीताको अध्याय 13 एउटा श्लोक आउँछ, पुरुषम प्रकृतिम चैव विद्यानादि उभावपि विकारास गुणाश्चैव विद्धि प्रकृति सम्भवान। यो पुरुष यानी आत्मा र यो प्रकृति। पुरुष यानी मूल जीवन्तताको ऊर्जा र प्रकृति यानी त्यो जीवन्तताको फैलावट। यी दुवै अनादि हुन् रे, यिनको कहिले पनि जन्म भएको थिएन, त कहिले पनि मृत्यु हुँदैन। प्रकृति तपाईँसँग त्यस दिनसम्म रहिरहन्छ जुन दिनसम्म तपाईँ पूर्णताको अनुभव गर्नुहुन्न, जुन दिनसम्म तपाईँ पूर्ण समाधिस्थ हुनुहुन्न, तबसम्म तपाईँको जीवनमा प्रकृति आइरहन्छ। त्यसकारणले प्रलयको कुनै पनि उदाहरण, प्रलयको कुनै पनि प्रसङ्ग, दृष्टान्त बाहिरी प्रलयको दृष्टान्त होइन। यो संसार त यसै डुबी नै रहेको छ। के तपाईँ हिजोको दिन आज भेट्नुहुन्छ? तपाईँको बाल्यावस्था कहाँ गयो? र यदि तपाईँ अधवैँसे भइसक्नुभयो भने तपाईँको जवानी कहाँ गयो? बिहानको तपाईँको मन कहाँ गयो? बिहानको शरीर कहाँ गयो तपाईँको? बिहानको त्यो समय कहाँ गयो? खोज्नुहोस् त, खोजेर भेट्नुहुन्छ कि त्यो प्रलयमा गएन? प्रलय छेड छेड भइरहेको छ, तर यो भौतिक प्रलय हो, यो जागतिक सांसारिक प्रलय हो। यो प्रलयले तपाईँलाई केही पनि गर्दैन। जबसम्म तपाईँ आफूभित्रबाट ध्यानमा गएर महाप्रलयको अनुभव गर्नुहुन्न, तबसम्म यो भौतिक संसारले तपाईँलाई छोड्दै छोड्दैन, तपाईँसँग रहिरहन्छ। जुन घडी तपाईँ आफूभित्रको साक्षी चेतनामा स्थिर हुनुहुन्छ, त्यस दिन पछि यो संसार त रहन्छ, तर यो संसारले नयाँ अर्थ ग्रहण गर्छ। त्यस दिन पछि तपाईँको लागि यो संसार तनावको कारण, दुःखको, अशान्तिको, पीडाको, वैमनस्यको कारण रहन छोड्छ। जुन दिन तपाईँ आफ्नो साक्षी आत्मामा प्रवेश गर्नुभयो, आफ्नो जीवन्ततालाई अनुभव गर्नुभयो, त्यसै दिनबाट यो संसारमा डराउन दिने केही पनि रहँदैन। पराया केही रहँदैन र सारा डर परायाको डर हो। तपाईँ बाहेक कोही पनि रहने छैन। पुरै ब्रह्माण्ड तपाईँको फैलावट हुनेछ, तपाईँको विस्तार हुनेछ यो ब्रह्माण्ड। तपाईँ आफ्नै रूप देख्नुहुनेछ, जहाँ हेरे पनि, जेमा हेरे पनि तपाईँ आफू स्वयंलाई देख्नुहुनेछ। तपाईँ बाहेक यहाँ केही पनि कहिले पनि भेट्नुहुने छैन। त्यो यो महाप्रलय हो। यो प्रलय जुन छ प्रत्येक व्यक्तिको अधिकार हो र कर्तव्य पनि हो। तपाईँ आफ्नो ध्यानको गहिराइमा डुबेर यो प्रलयको अनुभव गर्नुहोस्। त्यसपछि तपाईँको लागि यहाँका हरेक कुरा आनन्दको स्रोत मात्रै रहनेछन्। ध्यान रूपी महाप्रलयलाई अनुभव गर्नुभन्दा पहिले तपाईँ जन्म, मृत्यु, सुख, दुःख, सफलता, असफलता इत्यादिको द्वैतबाट पीडित हुनुहुनेछ। मृत्यु आइरहेको छ अगाडि, भविष्यमा मृत्यु छ। त्यो मृत्युले तपाईँलाई कम्पित गर्नेछ। त्यो मृत्युले तपाईँलाई कम्पित गर्नुभन्दा पहिले तपाईँ मृत्युलाई नै खाइदिनुहोस्। त मृत्युलाई कसरी खानुहुन्छ? तपाईँ आफूभित्रको ध्यानमा प्रवेश गर्नुभयो भने जुन प्रलय अनुभव गर्नुहुन्छ, त्यो तपाईँ मर्नुहुन्न, मृत्यु मर्छ। प्रलयको घडीमा मृत्यु नै आफै मर्छ। त प्रलय कसको हुन्छ त?
वास्तवमा संसार आफै मृत्यु हो। संसार आफै मृत्युमा गइरहेको छ। यो संसार, यो जगत र मृत्यु अलग अलग विषय होइनन्, यो एउटै विषय हो। यो आफै मृत्युतिर गइरहेको छ निरन्तर। क्षण क्षण पुरानो मरेको छ, नयाँ जन्मिरहेको छ। यसरी अब यो चक्र, मृत्युमा गइरहेको चक्रसँग तपाईँ आबद्ध भइन्जेल, त्यससँग लयबद्ध भइन्जेल तपाईको मुक्ति कसरी सम्भव छ? तपाईँ आफू बार बार मृत्युको पीडाबाट गुज्रनु पर्नेछ, अघि बढ्नु पर्नेछ। जुन घडी तपाईँ आफूभित्रको त्यो महाजीवन्ततामा प्रवेश गर्नुहुन्छ, त्यस दिन तपाईँका लागि मृत्यु असान्दर्भिक रहन जान्छ। त्यस दिनदेखि तपाईँ मृत्युसँग डराउनुहुन्न। तपाईँ आफ्नो हातले आफै प्रलय गर्नुभयो। तपाईँ आफै निर्माता र सर्जक र तपाईँ आफै संहारक बन्नुहुन्छ। तपाईँ आफै ब्रह्मा, विष्णु र महेश बन्नुहुनेछ। त्यस दिन तपाईँलाई थाहा हुन्छ कि प्रलय बाहिर कतै कहिले पनि हुन सक्दैन, र बाहिरी प्रलय भयो भने पनि तपाईँको जीवनसँग त्यसले केही पनि सरोकार राख्दैन। तपाईँको जीवन त भित्री जीवन हो। तपाईँ त आफ्नो विचारको तलमा बाँच्नुहुन्छ। र ध्यानमा गएर संसारबाट अलग भएको अनुभूति जुन छ, त्यो अनुभूति गर्दाखेरि तपाईँ प्रलयको महान अर्थ बुझ्नुहुनेछ। त्यस दिन तपाईँको जीवनमा वास्तविक प्रलय घटित हुनेछ। बाहिरी संसारको प्रलय घटित भएर तपाईँका दुःखहरू सकिने छैनन्। तपाईँ त फेरि कुनै न कुनै रूपमा आउनुहुनेछ। त तपाईँ यो शरीरमा नभए अर्को शरीरमा दुःख अनुभव गर्नुहुनेछ। दुःख त तपाईँको जीवनमा रहनेछ। दुःखबाट तपाईँ बाहिर त निस्किन सक्नुहुने छैन। दुःखबाट वास्तवमै बाहिर निस्किन तपाईँ महाप्रलयको अनुभवबाट स्नान गर्नुपर्छ। त्यो अनुभव तपाईँभित्र जन्मिनुपर्छ र तपाईँ आफूभित्र महाप्रलय खोज्नुहोस्। ध्यानको माध्यमबाट महाप्रलयलाई अनुभव गर्नुहोस्। त्यसपछि अगाडिको तपाईँको जीवन अमृततिरको यात्रा हो। प्रलय सकियो। तपाईँ आफैले आफ्नो हातबाट प्रलय गरिदिनु भयो। जसले आफ्नो मृत्युलाई नै मार्यो उसलाई के भन्ने? त्यसलाई शिव भनिन्छ, त्यसलाई साक्षी भनिन्छ। तपाईँ त्यही नै बन्नुहोला।